मसे उत्तम मणि भन्नारी एलमो गाउँपालिका चाहिँ क्युर हजुर तपाईले चाहिँ रेनबो ट्राउट खेती गरिरहनु भएको छ कति समय भयो हामीले 2070 बाट गर्दै आएका छौँ अहिले 5 वर्ष भयो 5 वर्ष भयो कति छ अहिले तपाईँकोमा यो माछा अहिले हामी कहाँ खाने माछा चाहिँ त्यही 50-55 हजार जति माछा छन् र भुरा आफ्नो 2 लाख जति भुरा उत्पादन पनि छ हाम्रो एचरी ब्रिडिङ यसको क्षेत्रफल कति छ यो तपाईँको फार्मको अहिले हाम्रो लगभग अब यसमा 5-6 रोपनी 5-6 रोपनी जति छ कसरी सुरुवात गर्नुभयो यो यसबारेमा अलिकति बताइदिनुहोस् न अब हामी चाहिँ 3 जना साथीहरू मिलेर गरे हो र हामी सबै विदेशमा थियौँ र विदेशबाट नेपाल आएपछि यता केही काम गर्नुपर्छ भन्ने भएर 3 जनाको चाहिँ अब एग्रिकल्चरमै केही गरौँ त भन्ने एउटा चाहिँ सोच आएको हुनाले हामीले चाहिँ त्यही गरेर अब विदेश छिर्नु मात्रै सबै कुरा होइन यहीँ आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने अभिप्रायले चाहिँ हामीलाई चाहिँ यो काम गर्नलाई चाहिँ हामी यहाँ प्रेरित भयौँ कुन देश जानुभएको थियो म दुबई गएँ दुबई के गर्नुभयो त्यहाँ म चाहिँ त्यहाँ सेल्स असिस्टेन्टको रूपमा काम गरेँ अनि मेरो कति समय बस्नुभयो म 6-7 वर्ष बसेँ 6-7 वर्ष नै बस्नुभयो त्यहाँ कमाएको पैसा यसमा लगाइनु गर्नुभएको त्यहाँ कमाएको पैसा र अलिअलि अब केही गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाइयो विदेश गएपछि आफ्नो ठाउँमा नि केही सम्भावना छ र यहाँ पनि केही गर्दाखेरि हुन्छ भन्ने खालको भएको कारणले हामीले चाहिँ यो काम सुरु गर्यो कति लगानी गर्नुभएको छ यसको लागि हामीले अहिलेसम्म चाहिँ करोड प्लसै छ हाम्रो लगानी अब स्टार्टिङमा चाहिँ हामीले त्यही 40-50 लाख गरेर चाहिँ सुरु कस्तो छ बजार व्यवस्थापन कस्तो छ बजार व्यवस्था पनि ठिकै छ अब समग्रमा सन्तोषजनकै भन्नुपर्छ कहाँ जान्छ यहाँको माछा यहाँको माछा विशेष गरी ककनी नुवाकोट ककनी र यता गोदावरीमा चाहिँ मेन खबर चाहिँ त्यहाँ हुन्छ ना गोदावरी गोदावरी र ककनी किन उता त्यो टाढा टाढा मुख्य बजार त काठमाडौँ मेलम्ची हुनु पर्यो अब आम मान्छेलाई चाहिँ रेनबो ट्राउट माछा भनेको चाहिँ यदि ऊ पनि छैन बिस्तारै हुँदैछ र ककनीमा चाहिँ तपाईँको सुरुमा जापानबाट आउने बित्तिकै चाहिँ एकजना त्यहाँ एकजना तामाङ भाइले चाहिँ त्यहाँ सुरु गर्नुभएको त्यही भएर नै अलिकति ककनी चाहिँ रेनबो ट्राउटलाई अलि अलि परिचित छ भनेपछि अलिक तपाईँको यहाँ बजार चाहिँ ककनी हो ककनी हजुर कस्तो छ अहिले बजारको स्थिति के छ नाफा घाटाको अवस्था के छ एकदम सन्तोष हुन एभरेजमा छ भन्नुपर्छ मतलब तपाईँ चाहिँ यो बाट चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँले सोचे जस्तो चाहिँ भइरहेको छ ठिकै छ ठिकै छ अनि तपाईँले यो ह्याचरी पनि स्थापना गर्नुभएको रहेछ यो माछाको भुरा चाहिँ कहाँ बिक्री हुन्छ माछाको भुरा चाहिँ हाम्रो यही यहाँ हेलमो गाउँपालिकाभित्र चाहिँ 9 वटा फर्महरू छन् ट्राउट फर्म र हामीले चाहिँ एक दुईवटा फर्मलाई चाहिँ माछा भुरा पुर्याउँछौँ होला भन्ने लाग्छ जस्तो अब तपाईँ वैदेशिक रोजगारीमा आएर चाहिँ यसरी आफ्नै ठाउँमा व्यावसायिक रूपमा चाहिँ रेनबो ट्राउट पालन गरिरहनु भएको छ होइन जस्तो अन्य युवाहरूलाई के भन्नुहुन्छ अब यस्तो छ हामी नेपालको समग्र कुरा गर्दाखेरि यहाँ कुनै पनि क्यापेबल मान्छे बस्न रुचाउँदैन किनभने यहाँ सम्भावना छैन भन्ने खालको कुरा मात्रै हुन्छ र हामी पनि 3 जना चाहिँ विदेश रिटर्न हो र हामीले चाहिँ एउटा सम्भावनाको खोजी गर्दै अहिले यहाँ चाहिँ सानो केही काम र केही मान्छेलाई रोजगारी दिन सकिरहेका छौँ र सम्पूर्ण हामी जस्ता युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी आफ्नो ऊ खोजौँ सम्भावना खोजी गरौँ र नेपालमा नै एकदम यसको चाहिँ के जस्तै काम गर्न चाहनुहुन्छ भने नेपालमा नै सम्भावना छ विदेश गइरहनु पर्दैन र आफ्नो एउटा चाहिँ हाम्रो चाहिँ अब कृषि प्रधान देश कृषिमै केही उद्यम गर्न चाहिँ हाम्रो नेपालमा छ र स्थानीय सरकारले पनि अथवा चाहिँ हाम्रो केन्द्र सरकारले पनि एकदम यसलाई चाहिँ युवा स्वरोजगार कार्यक्रमहरू ल्याएर युवाहरूलाई मोटिभेसन गरेर चाहिँ काम लगायो भने सायद सम्पूर्ण युवाहरू सायद विदेश जानु पर्दैन हजुर यो कतिजनाले काम गर्नुहुन्छ तपाईँहरू हाम्रो 6-7 जना चाहिँ हिसाबहरू छ अब हामी आफू पनि यहाँ लगाइरहेका छौँ यो भाडामा लिनुभयो कि यो लिज छ भाडामा लिनुभयो कति भाडा पर्छ यसलाई 40 हजार 40 हजार पर्छ
सम्भावना कतिको देख्नु भएको छ रेनबो ट्राउट माछा पालनको? रेनबो ट्राउटको सम्भावना प्रतिस्पर्धा के छ? तपाईँको प्रतिस्पर्धा त अलि यो चाहिँ अलि खर्चिलो हुनुभएको कारणले त्यस्तो प्रतिस्पर्धा भनेर त्यस्तो छैन, भए पनि तपाईँको चाहिँ सम्भावना चाहिँ यसको एकदमै छ। किन भन्दा आम मान्छेलाई चाहिँ यही हाम्रो चाहिँ सी फुड कल्चर होइन यसलाई डेभलप गर्न एकदम उ छ, किनभने यो माछा स्वास्थ्यवर्धक स्वास्थ्यलाई धेरै राम्रो भएको कारणले यसलाई हाम्रो दैनिक खानामा प्रयोग गर्न सकिने भएको कारणले र सम्भावनाको कुरा गर्दाखेरि सम्भावना चाहिँ धेरै छ। र अब हाम्रो चाहिँ मेलम्चीको खानेपानी मेन चाहिँ हामीलाई चाहिँ अहिले मेलम्ची खानेपानीले भोलि पानी गइसकेपछि यहाँको अवस्था के हुने भन्ने विषयले हामीलाई अलिकति चाहिँ केही कन्फ्युजन गरिरहेको अवस्था छ। ए खाने मेलम्ची खानेपानी काठमाडौँ गयो भने चाहिँ अलिक समस्या हुन्छ मतलब होइन भने अब त्यो पानी ठिक मात्रामा यहाँ आउने हो भने चाहिँ हामीले माछा पाल्न चाहिँ अब सक्छौँ। अब मेलम्चीले पानी सबै सुकाएरै लगायो भने चाहिँ फेरि हामी पुरानै बाटो रोड्नुपर्ने अवस्था हुन्छ। कतिवटा फार्म प्रभावित हुन सक्छन् यदि ठ्याक्कै अहिले हेलम्बु गाउँपालिकाको चाहिँ तपाईँको 8 फार्म चाहिँ यो नदीबाट निर्भर छ, एउटा फार्म चाहिँ यहाँ खल्चाको पानीबाट छ र 8 फार्म चाहिँ हाम्रो धाराशाही अवस्थामै छ। भनेपछि यो विषयलाई पनि सम्बोधन गर्नुपर्ने चाहिँ देखियो यदि काठमाडौँ पानी चाहिँ लैजाँदाखेरि हजुर अब स्थानीय सरकारलाई पनि हामीले पटक पटक भनिरहेका छौँ र हाम्रो एउटा यसलाई एउटा सङ्घ निर्माण हुँदैछ जिल्ला ट्राउट व्यवसाय सङ्घ सिन्धुपाल्चोक भनेर अहिले दर्ता भइरहेछ र त्यो सङ्घले पनि हामीले चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ घचाउने प्रयास गर्दछौँ।